हामी आज बैंक रिकन्सिलिएसन स्टेटमेन्टको पार्ट 3 थर्ड पार्टमा छौँ र आजको एपिसोडमा यदि क्वेसनले हामीलाई पासबुकको ब्यालेन्स दियो भने कसरी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन सकिन्छ भन्ने बारेमा डिस्कस गर्नेछौँ। योभन्दा अगाडि दुईवटा एपिसोडहरू थिए हाम्रा। फर्स्ट एपिसोडमा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो र बैंक रिकन्सिलिएसन स्टेटमेन्ट कसरी बनाइन्छ लगायतका बेसिक कुराहरू बारेमा छलफल गरेका थियौँ भने सेकेन्ड पार्टमा यदि हामीलाई क्यास बुकको डेबिट ब्यालेन्स दियो भने कसरी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने र क्रेडिट ब्यालेन्स दियो भने कसरी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने भन्ने कुरामा सेन्ट्रलाइज भएर चाहिँ डिस्कस गरेका थियौँ भने आजको एपिसोडमा अथवा आजको पार्टमा यदि हामीलाई क्वेसनमा पासबुकको डेबिट ब्यालेन्स दियो भने कसरी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने र क्रेडिट ब्यालेन्स दियो भने कसरी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने भन्ने कुरामा सेन्ट्रलाइज भएर केही क्वेसनहरू गर्न गइरहेका छौँ। र तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दा मैले यो अघिल्लो एपिसोडहरूमा पनि भनेको छु कि क्यास बुकको केसमा डेबिट ब्यालेन्स भनेको पोजिटिभ ब्यालेन्स हो र क्रेडिट ब्यालेन्स भनेको चाहिँ नेगेटिभ ब्यालेन्स हो अथवा ओभरड्राफ्ट हो। त्यसै गरी पासबुकको केसमा फेरि के हुन्छ, जस्ट अपोजिट, डेबिट ब्यालेन्स भनेको नेगेटिभ ब्यालेन्स अथवा ओभरड्राफ्ट हुन्छ भने क्रेडिट ब्यालेन्स भनेको के हुन्छ, फेभरेबल ब्यालेन्स अथवा पोजिटिभ ब्यालेन्स हुन्छ। सबभन्दा पहिला मैले एउटा फर्स्ट क्वेसन लिएको छु 2075 सेट ए क्वेसन नम्बर 12 बाट। यो क्वेसन तपाईहरु क्वेसन बैंकबाट हेर्न सक्नुहुन्छ र क्वेसन बैंक यदि छैन भने डिस्क्रिप्सनमा पनि राखिनेछ, त्यसबाट हेर्नु होला। फर्स्ट क्वेसन छ हाम्रो 2075 सेट ए क्वेसन नम्बर 12 र यसमा दिएको छ फलोइङ इन्फर्मेसन आर गिवन भनेको छ र नम्बर 1 मा ओन फागुन the balance of bank passbook was 80,000 on reconciliation with cash book following differences are located भनेर भनेको छ। अब यहाँ बैंक पासबुक को ब्यालेन्स 80,000 छ भनेर भनेको छ, तर डेबिट ब्यालेन्स हो या क्रेडिट ब्यालेन्स हो बारेमा केही पनि भनेको छैन। यस्तो अवस्थामा हामीले के बुझ्ने त भन्दाखेरि क्यास बुक को केसमा ब्यालेन्स दियो तर डेबिट क्रेडिट केही पनि भनेन भने डेबिट ब्यालेन्स भनेर बुझ्छौं अथवा क्यास बुक को पोजिटिभ ब्यालेन्स हो भनेर बुझिन्छ भने। अब फेरि पासबुक को केसमा के हुन्छ, पासबुक को ब्यालेन्स दियो डेबिट ब्यालेन्स हो अथवा क्रेडिट ब्यालेन्स के हो भनेर चाहिँ भनेको छैन भने त्यतिखेर हामी चाहिँ क्रेडिट ब्यालेन्स हो अथवा पासबुक को फेभरेबल ब्यालेन्स हो पोजिटिभ ब्यालेन्स हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यसलाई पोइन्ट आउट गरिहालौँ, स्टेटमेन्टमा राखिहालौँ। ब्यालेन्स एज पर पासबुक, ब्यालेन्स एज पर पासबुक, यो चाहिँ क्रेडिट ब्यालेन्स हो। सजिलोको लागि बुझ्नलाई सजिलो हुन्छ, म यहाँ क्रेडिट ब्यालेन्स भनेर राख्छु। क्रेडिट ब्यालेन्स तपाईलाई क्वेसन दिँदाखेरि ब्यालेन्स एज पर पासबुक भनेर पनि दिन सक्छ अथवा क्रेडिट ब्यालेन्स एज पर पासबुक भनेर पनि दिन सक्छ। जसरी पनि कुरा एउटै हो, दुईटै लेख्नु पर्दैन। मैले यो बुझ्नको लागि सजिलो होस् भनेर यहाँ ब्र्याकेटमा राखेँ। यसको अमाउन्ट छ रुपीस 80,000, 80,000। अब हामी अगाडिको पार्टमा जसरी नै क्यास बुक र पासबुक, अहिले हामी पासबुकको ब्यालेन्सलाई लिएर हिसाब गर्न गइरहेका छौँ अथवा पासबुकको ब्यालेन्सबाट हिसाब सुरु गर्न गइरहेका छौँ भनेपछि हामी के गर्छौँ, पासबुकको टपमा टिक लगाउँछौँ। योभन्दा अघिल्लो एपिसोडमा हामी क्यास बुकको ब्यालेन्सबाट हिसाबहरू गरेका थियौँ, त्यसैले हामी क्यास बुकको टपमा टिक लगाएर क्यास बुकको साइडमा प्लस गर्दा अथवा माइनस गर्दा पासबुकसित कसरी ब्यालेन्स ल्याउन सकिन्छ भनेर हेरेका थियौँ भने आजको एपिसोडमा अब पासबुकको ब्यालेन्सबाट हामी हिसाब गर्न गइरहेका छौँ भनेपछि पासबुकमा प्लस गर्दाखेरि अथवा माइनस गर्दाखेरि, एड गर्दा अथवा लेस गर्दाखेरि के गर्दाखेरि क्यास बुकसित ब्यालेन्स हुन्छ भन्ने बारेमा सेन्ट्रलाइज भएर हामी हिसाब गर्छौँ। र नम्बर 2 मा दिएको छ, हाम्रो नम्बर 1 मा चाहिँ ब्यालेन्स एज पर पासबुक भनेर दिएको थियो। नम्बर 2 मा छ, क्वेसनको 2 नम्बरमा चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट रुपीस 5,000 भनेको छ। चेक इस्यु गर्यो 5,000 को, तर प्रेजेन्ट भएन, बैंकमा प्रेजेन्ट भएन। यसको मतलब चेक इस्यु गर्न साथ हामी क्यास बुकबाट माइनस 5,000 गर्यौं। बुझ्नुस् है, चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट, चेक इस्यु गर्न साथ क्यास बुकबाट ब्यालेन्स घट्यो तर त्यो चेक चाहिँ बैंकमा प्रेजेन्ट भएन, बैंकमा पेमेन्टका लागि बैंकमा गएन भन्नको मतलब पासबुकबाट माइनस भएन। क्यास बुकमा माइनस भयो, पासबुकमा माइनस भएन। अब दुईटालाई ब्यालेन्स गर्नका लागि अब हामी के गर्न सकिन्छ, हामी त अहिले पासबुकको साइडमा रहेर के अरे प्लस माइनस गर्छौँ, किन भन्दाखेरि पासबुकको ब्यालेन्सबाट सुरु गरिरहेका छौँ भनेपछि अब क्यास बुकसित ब्यालेन्स गराउनका लागि पासबुकमा माइनस 5,000 गर्ने हो भने यता पनि माइनस 5,000 छ र यता पनि माइनस 5,000 हुन्छ, त्यसैले माइनस 5,000।
8 अनि लेस। र अर्को कुरा 8 गर्दाखेरि प्लस गर्दाखेरि यदि ब्यालेन्स हुन्छ क्यासबुकसित भने 8 मा राख्ने, माइनस गर्दाखेरि क्यासबुकसित ब्यालेन्स हुन्छ भने लेसमा राख्ने। अहिले हामी माइनस गर्दाखेरि क्यासबुकसित ब्यालेन्समा गएका छौँ, त्यसैले यसलाई हामी लेसमा राख्छौँ। नम्बर 1 चेक इस्युड but not presented for payments. Check issued but not presented for payment rupees 5,000. And त्यसैगरी नम्बर 3 मा चेक सेन्ट फर कलेक्सन रुपीस 10,000 नट डिपोजिटेड बाई बैंक भनेको छ। 3 नम्बरमा चेक डिपोजिट गर्न अथवा कलेक्सन गर्नका लागि पठाइयो तर बैंकले जम्मा गरेन। यसको मतलब चेक जम्मा गर्न पठाउन साथ हामी के गर्छौं, क्यासबुकमा प्लस गर्छौं, प्लस 10,000 गरियो। हेर्नुस् है, ध्यान दिनुस् है, चेक इस्यु गर्दाखेरि क्यासबुकमा माइनस गर्छौं, चेक डिपोजिटका लागि अथवा कलेक्सनका लागि पठाउँदाखेरि क्यासबुकमा प्लस गर्छौं। चेक सेन्ट फर कलेक्सन रुपीस 10,000 नट डिपोजिटेड बाई बैंक। हामी जम्मा गर्नका लागि 10,000 को चेक पठाइयो बैंकमा तर बैंकले डिपोजिट गरेन भनेपछि अब यसलाई ब्यालेन्स गर्नको लागि के गर्न सकिन्छ, अहिले हामी क्यासबुकतिर चेन्ज गर्न पाउँदैनौँ किन हामी पासबुकको ब्यालेन्सबाट हिसाब गरिरहेका छौँ। सो अब पासबुकमा के गर्न सकिन्छ, प्लस 10,000 गर्ने हो भने क्यासबुक र पासबुक चाहिँ ब्यालेन्स हुन्छ। यता पनि 10,000 छँदैछ, यतापट्टि पनि के हुन्छ 10,000 हुन्छ भनेपछि अब 8 गर्दा ब्यालेन्स हुन्छ भने 8 मा राख्ने। सो नम्बर 1 चेक सेन्ट फर कलेक्सन बट नट डिपोजिटेड बाई बैंक। चेक सेन्ट for collection but not deposited by bank, भने रुपीस 10,000 अनि त्यसैगरी नम्बर 4 मा 4 नम्बरमा इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट अलाउड बाई बैंक। बैंकले सेभिङ एकाउन्टमा, सेभिङ एकाउन्ट भनेको हामीले बैंकमा जुन अकाउन्टमा चाहिँ अमाउन्ट डिपोजिट गरेका छौँ त्यो नै सेभिङ एकाउन्ट हो। अथवा सेभिङ एकाउन्टमा इन्ट्रेस्ट अलाउ गर्नु भनेको चाहिँ हाम्रो पासबुकमा बैंकले इन्ट्रेस्ट राखिदिनु हो अथवा प्लस गरिदिनु हो। इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट अलाउड बाई बैंक भनेर रुपीस 800 दिएको छ। सेभिङ एकाउन्टमा बैंकले इन्ट्रेस्ट अलाउड गर्यो। अब बैंकसँग पासबुक हुन्छ, यसको मतलब बैंकले पासबुकमा प्लस 800 गर्यो तर क्यासबुकमा प्लस भएको छैन। हामीले यो आफै बुझ्ने कुरा है। बैंकले इन्ट्रेस्ट अलाउ गर्यो भन्नुको मतलब के हुन्छ, क्यासबुकमा रेकर्ड गरिएको छैन भनेर बुझ्नुपर्ने हुन्छ। सो पासबुकमा प्लस 800 भयो इन्ट्रेस्ट तर क्यासबुकमा प्लस भएको छैन। अब ब्यालेन्स गर्न के गर्ने, यदि हामी क्यासबुकको ब्यालेन्सबाट हिसाब गरेको भए यसलाई पनि प्लस 800 गर्थ्यौँ, यो ब्यालेन्स हुन्थ्यो। तर अहिले हामी पासबुकको ब्यालेन्सबाट हिसाब सुरु गरेका छौँ भनेपछि अब यहाँ के गर्ने त भन्दाखेरि यसैलाई माइनस 800 गरिदिने हो भने यतापट्टि 0 छ, यतापट्टि पनि प्लस 800 माइनस 800 भनेको 0 नै हुन्छ। सो यसलाई हामी लेसमा राख्छौँ। नम्बर 2 इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट अलाउड बाई बैंक। इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट अलाउड बाई बैंक, interest on saving account allowed by bank rupees 800 अनि त्यसैगरी नम्बर 5 नम्बरमा इन्सुरेन्स रुपीस 4,000 डाइरेक्टली पेड बाई बैंक। बैंकले हाम्रो इन्सुरेन्स बापतको एमाउन्ट चाहिँ डाइरेक्टली पेड गरिदियो। बैंकले पेड गर्न साथ के गर्छ, पासबुकबाट ब्यालेन्स घटाउँछ। इन्सुरेन्स रुपीस 4,000 बराबरको इन्सुरेन्सको एमाउन्ट बैंकले पे गरेको छ, डाइरेक्टली पे गरेको छ। यसको मतलब क्यासबुकमा यसको रेकर्ड भएको छैन। बुझ्नुस् है, इन्सुरेन्स बराबरको रुपीस 4,000 बैंकले पेमेन्ट गर्यो र पासबुकबाट ब्यालेन्स घटायो तर त्यसको बारेमा हामी क्यासबुकमा रेकर्ड गरेका छैनौँ। यसको मतलब यतापट्टि पासबुकमा 4,000 लेस भयो, माइनस ब्यालेन्स घटिसक्यो तर क्यासबुकमा घटेको छैन भनेपछि अब यसलाई ब्यालेन्स गर्नका लागि के गर्न सकिन्छ, यतापट्टि 0 भएको छ, यतापट्टि माइनस 4,000 भयो। अब यसलाई प्लस 4,000 गर्ने हो भने
यहाँ 0 छ, यतापट्टि पनि 0 नै हुन्छ। सो यसलाई एडमा राख्ने। नम्बर 2, इन्सुरेन्स डाइरेक्टली पेड बाई बैंक। Insurance directly paid by bank, rupees 4,000। अनि त्यसै गरी नम्बर लास्ट छ, रुपीस 3,000 डाइरेक्टली डिपोजिटेड बाई कस्टमर इन बैंक अकाउन्ट बट नट रेकर्डेड इन क्यास बुक भनेको छ 6 नम्बरले। यो लास्ट हाम्रो ट्रान्जेक्सन 3,000 डाइरेक्टली डिपोजिटेड बाई कस्टमर इन बैंक अकाउन्ट बट नट रेकर्डेड इन क्यास बुक। भन्न खोजेको हाम्रो कस्टमरले हाम्रो खातामा डाइरेक्टली 3,000 रुपियाँ चाहिँ डिपोजिट गरेको छ। हाम्रो खातामा डाइरेक्टली राखिदिन्छ भने पासबुकमा प्लस 3,000 भयो, तर यसको रेकर्ड क्यास बुकमा भएको छैन भनेको छ। ध्यान दिनुहोस् है, रुपीस 3,000 डाइरेक्टली डिपोजिटेड बाई कस्टमर इन बैंक अकाउन्ट बट नट रेकर्डेड इन क्यास बुक। 3,000 चाहिँ कस्टमरले डाइरेक्टली हाम्रो खातामा राखिदियो, तर क्यास बुकमा चाहिँ रेकर्ड गरिएको छैन भनेको छ। पासबुकमा 3,000 प्लस भयो, क्यास बुकमा प्लस भएको छैन। यसको मतलब अब यसलाई ब्यालेन्स गर्नको लागि के गर्ने, -3,000 गर्ने हो भने अहिले हामी पासबुक साइडमा छौँ, -3,000 गर्ने हो भने यतापट्टि 0 छ, यतापट्टि पनि के हुन्छ +3,000 -3,000 भनेको 0 नै हुन्छ। भनेपछि यसलाई हामी लेसमा राख्छौँ। नम्बर 3, अमाउन्ट डाइरेक्टली डिपोजिटेड बाई कस्टमर बट नट रेकर्डेड इन क्यास बुक। अमाउन्ट डाइरेक्टली डिपोजिटेड बाई कस्टमर but not recorded in cash book, rupees 3,000। यसरी चाहिँ हाम्रो ट्रान्जेक्सनहरू सबै यो ट्रान्जेक्सनहरूलाई इन्ट्री गरिसकेपछि अब के गर्ने, माथिकोलाई एड गरौँ, तलकोलाई एड गरौँ। तलको पनि टोटल एमाउन्ट एड गर्ने अनि त्यसपछि फेरि माथिको यो ब्यालेन्सबाट लेस गर्ने। 10,000 प्लस 4,000 14,000 अनि त्यसै गरी 5,800 प्लस 3,000 538 8,800 अथवा 8,800। अब 80,000 मा 14,000 एड गर्ने, किन यो त 8 को पार्ट हो। 80,000 प्लस 14,000 भनेको 94,000। अब 94,000 बाट 8,800 लेस गर्ने भनेको 94 बाट 88 95,200 नो नहीं सरी 85,200 85,200 85,200 94 माइनस 8,000 भनेको 86 भयो। 86 बाट 400 अनि 85,200। अब पासबुकको ब्यालेन्सबाट सुरु गऱ्यौँ भनेपछि अब हाम्रो क्यास बुकको ब्यालेन्स आउँछ। अब यो तलको ब्यालेन्स यदि पोजिटिभ आयो भने ब्यालेन्स एज पर क्यास बुक भन्ने, र नेगेटिभ आयो भने ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यास बुक भन्ने। अहिले हाम्रो पोजिटिभ ब्यालेन्स आएको छ भनेपछि यसलाई ब्यालेन्स एज पर क्यास बुक भन्दा चाहिँ रुपिस 85,200 चाहिँ हाम्रो एन्सर भयो। यसरी यदि पासबुकको क्रेडिट ब्यालेन्स दियो भने हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन सकिन्छ। अब यसपछि हामी के गर्छौँ, यदि पासबुकको डेबिट ब्यालेन्स दियो अथवा पासबुकको ओभरड्राफ्ट ब्यालेन्स दियो भने कसरी बीआरएस बनाउने भन्ने बारेमा यसपछि अब हिसाब गर्छौँ। अब पासबुकको डेबिट ब्यालेन्सको लागि अथवा ओभरड्राफ्ट ब्यालेन्सको लागि मैले 2064 सप्लिमेन्ट्री क्वेसन नम्बर 12 लिएको छु। 2064 सप्लिमेन्ट्री क्वेसन नम्बर 12। तपाईले एउटा कुरा के ध्यान दिनुस् भन्दाखेरि जब ओभरड्राफ्टको ब्यालेन्स दिन्छ अथवा पासबुकको केसमा क्रेडिट ब्यालेन्स दियो भन्दा पोजिटिभ ब्यालेन्स भयो, र डेबिट ब्यालेन्स दियो भने के हुन्छ ओभरड्राफ्ट ब्यालेन्स हुन्छ पासबुकको केसमा। मैले फेरि यसलाई रिपिट गरेँ, पासबुकको केसमा क्रेडिट ब्यालेन्स दियो भने पोजिटिभ ब्यालेन्स, र डेबिट ब्यालेन्स दियो भने के हुन्छ फेरि ओभरड्राफ्ट ब्यालेन्स हुन्छ। र ओभरड्राफ्ट ब्यालेन्सको केसमा हामी के गर्छौँ,
यहाँको एमाउन्ट सुरुको ब्यालेन्सको एमाउन्टलाई नेगेटिभ फिगरमा राख्ने अथवा ब्राकेटमा राखेर सुरु गर्छौँ। अरू सबै गर्ने तरिका अघि जस्तै नै हुन्छ। हेरौँ, नम्बर 1 मा दिएको छ फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड भनेर 1 नम्बरमा दिएको छ। ओन चैत्र 31 द पासबुक सोड अ ओभरड्राफ्ट अफ ₹76,000 भनेको छ नम्बर 1 मा। यो भनेकै के हो? ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक। ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक। यो भनेकै के हो? डेबिट ब्यालेन्स हो। ध्यान दिनुहोस् है। पासबुकको केसमा डेबिट ब्यालेन्स भनेको ओभरड्राफ्ट ब्यालेन्स र क्रेडिट ब्यालेन्स भनेको चाहिँ पोजिटिभ ब्यालेन्स। अहिले चाहिँ हामीलाई के भनेको छ? डेबिट ब्यालेन्स अथवा ओभरड्राफ्ट ब्यालेन्स भनेर दिएको छ ₹76,000। ओभरड्राफ्ट ब्यालेन्स दियो भने हामी त्यसलाई नेगेटिभ फिगरमा अथवा ब्राकेटभित्र राखेर हिसाब सुरु गर्छौँ। अरू गर्ने तरिका सबै अघि जस्तै नै हुन्छ। एड अनि त्यसै गरी लेस र एड र लेस लेख्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि एड लेखिसकेपछि सबै यसपछिका सबै ट्रान्जेक्सनहरू यदि एड गर्नु परे पनि पुग्ने ठाउँ छोडेर मात्रै लेस गर्ने। र अघि जस्तै अब यहाँ क्यास बुक र पासबुक। अहिले हामी पासबुकको ब्यालेन्समा छौँ। पासबुकको चाहे डेबिट ब्यालेन्स होस् अथवा क्रेडिट ब्यालेन्स होस्, पासबुकको ब्यालेन्सबाट यदि सुरु गरेका छौँ भने पासबुकमा टिक गर्नुहोस्। र क्यास बुकको डेबिट ब्यालेन्स अथवा क्रेडिट ब्यालेन्स जेसुकै होस्, क्यास बुकको ब्यालेन्सबाट सुरु गर्नुभएको छ भने क्यास बुकको टपमा टिक गर्नुहोस्। मैले यसलाई फेरि रिपिट गरेँ। पासबुकको डेबिट ब्यालेन्सबाट सुरु गरेको भए पनि अथवा पासबुकको क्रेडिट ब्यालेन्सबाट सुरु गरेको भए पनि पासबुकको ब्यालेन्सबाट सुरु गर्नुभएको छ भने पासबुकको टपमा टिक गर्ने। त्यसरी हामी पासबुक टपमा टिक गऱ्यौँ। अब जति पनि चेन्जेस ल्याउनु पर्ने हुन्छ, प्लस माइनस गर्नुपर्ने हुन्छ क्यास बुकसित ब्यालेन्स गर्नका लागि, यही साइडमा अथवा पासबुक साइडमा चाहिँ प्लस माइनस गर्छौँ। र नम्बर 2 मा छ, 1 नम्बरमा ओभरड्राफ्ट ब्यालेन्स भनेर दिएको थियो र 2 नम्बरमा छ 2 नम्बरमा चेक सेन्ड फर कलेक्सन बट नट कलेक्टेड बाई बैंक ₹85,600 भनेको छ। चेक सेन्ड फर कलेक्सन बट नट कलेक्टेड बाई बैंक ₹85,600। चेक जम्मा गर्न पठाइयो तर बैंकले जम्मा गरिदिएन। यसको मतलब जम्मा गर्न पठाउन साथ हामी क्यास बुकमा प्लस गर्छौँ। प्लस 85,600 85,600 क्यास बुकमा 85,600 प्लस गरियो तर बैंकले जम्मा गरेन भन्नको मतलब पासबुकमा जम्मा भएन, एड भएन। यतापट्टि प्लस भयो, यता प्लस भएन। अब ब्यालेन्स गर्नको लागि के गर्न सकिन्छ? पासबुकमा पनि प्लस गरौँ। सो प्लस 85,600 गर्ने हो भने यतापट्टि पनि 85,600 छ, यहाँ पनि 85,600 हुन्छ भनेपछि यसरी चाहिँ ब्यालेन्स गर्न सकिन्छ। एड गर्दा ब्यालेन्स भयो भने एडमा राख्ने, लेस गर्दा ब्यालेन्स भयो भने लेसमा राख्ने। अहिले एड गर्दाखेरि यससित बराबर भएको छ, त्यसरी हामी यसलाई एडमा राख्छौँ। नम्बर 1 चेक सेन्ड फर कलेक्सन बट नट कलेक्टेड बाई बैंक। चेक सेन्ड फर कलेक्सन बट नट कलेक्टेड अथवा क्रेडिटेड, collected अथवा or credited by बैंक। चेक जम्मा गर्न पठाइयो तर बैंकले जम्मा गरेन भनेको 85,600 85,600। अनि त्यसै गरी नम्बर 3 मा छ 3 नम्बरमा सर्भिस चार्ज सोन इन पासबुक बट नट रेकर्डेड इन क्यास बुक ₹100 भनेर दिएको छ। सर्भिस चार्ज सोन इन पासबुक। सर्भिस चार्ज भन्ने बित्तिकै हाम्रो पासबुकमा ब्यालेन्स घटायो। हामीले बैंकबाट सर्भिस लिए बापत, सेवा लिए बापत बैंकले हामीलाई ₹100 चार्ज गर्यो र पासबुकबाट ब्यालेन्स घटायो। यसको मतलब पासबुकमा -100 भयो तर बट नट रेकर्डेड इन क्यास बुक भनेको छ। सर्भिस चार्ज सोन इन पासबुक बट नट रेकर्डेड इन क्यास बुक ₹100। पासबुकमा सो गरियो भनेपछि पासबुकमा -100 गरियो तर क्यास बुकमा माइनस भएको छैन। अब यसलाई दुईटालाई ब्यालेन्स गर्नका लागि क्यास बुकमा -100 गरे पनि ब्यालेन्स हुन्थ्यो तर हामी यो साइडमा त छैनौँ। अहिले हामी पासबुकको ब्यालेन्सबाट सुरु गरेका छौँ भनेपछि पासबुकमा के गर्ने त भन्दाखेरि +100 गर्ने हो भने यहाँ 0 छ, -100 + 100 भनेको चाहिँ 0 नै हुन्छ। सो यसरी ब्यालेन्स गर्न सकिन्छ। सो यसलाई पनि हामी एडमा राख्छौँ। नम्बर 2 सर्भिस चार्ज सोन इन पासबुक। सर्भिस चार्ज
shown in पासबुक ओन्ली भनेर लेख्दाखेरि पनि हुन्छ पासबुक ओन्ली बट नट इन क्यासबुकमा देखाएको छैन। क्वेसन पुरै सार्नुपर्छ भन्ने छैन। क्वेसनलाई मिनिमाइज गर्न मिल्ने छ अथवा समराइज गर्न मिल्ने सानो बनाउन मिल्ने छ, छोटो गराउन मिल्ने छ भने छोटो गराउँदाखेरि पनि हुन्छ। यसले भन्न खोजेको कुरालाई असर नपर्ने गरी मिनिमाइज गर्न सकिन्छ। यसको अमाउन्ट छ रुपिस 100। अनि त्यसैगरी नम्बर 4 मा चेक अफ रुपिस 40,000 वर इस्युड बट प्रेजेन्टेड फर पेमेन्ट रुपिस 6,000 भनेको छ। यसलाई तपाईँ अलि बुझ्नुपर्ने छ है। चेक अफ रुपिस 40,000 वर इस्युड भन्ने बित्तिकै क्यास बुकमा माइनस, सेन्ट फर कलेक्सन अथवा डिपोजिटेड भन्ने बित्तिकै क्यास बुकमा प्लस। 4 नम्बरले भनेको छ चेक अफ रुपिस 40,000 वर इस्युड 40,000 को चेक इस्यु गरियो। यसको मतलब क्यास बुकमा माइनस 40,000 गरियो। बट प्रेजेन्टेड फर पेमेन्ट ओन्ली 6,000 भनेछ। 6,000 को चेक मात्रै बैंकमा प्रेजेन्ट भयो। यसको मतलब पासबुकमा माइनस 6,000 मात्रै भयो। बुझ्नुस् है। 40,000 को चेक इस्यु गरियो, क्यास बुकमा माइनस 40,000 गरियो। तर 40,000 को चेक मध्ये 6,000 को चेक मात्रै बैंकमा प्रेजेन्ट भयो भनेपछि चेक प्रेजेन्ट भएन कतिको त भन्दाखेरि 40,000 माइनस 6,000 भनेको 34,000, 34,000 बराबरको चेक प्रेजेन्ट भएन। अब यिन दुईटालाई ब्यालेन्स गर्नका लागि के गर्न सकिन्छ, यतापट्टि अझै माइनस 34,000 गर्ने हो भने 40,000 माइनस 40,000 या माइनस 6,000 छँदैछ, माइनस 34,000 गर्ने हो भने तपाईको के हुन्छ, यतापट्टि पनि माइनस 40,000 हुन्छ। माइनस गर्दाखेरि ब्यालेन्स हुन्छ भने लेसमा राख्ने। सो नम्बर 1 चेक सेन्ट फर कलेक्सन के अरे चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेको रुपिस 34,000 भयो के। 40,000 चेक इस्यु गरेको, 6,000 प्रेजेन्ट भयो भनेपछि प्रेजेन्ट भएन कति 34,000। हामी प्रेजेन्ट नभएकोलाई मात्र रेकर्ड राख्छौँ। सो 34,000 यहाँ सो गर्ने। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट, चेक इस्युड चेक issued but not presented for payments. Check issued but not presented for payment भनेर 34,000 त्यसैगरी नम्बर 5 मा टेलिफोन बिल पेड बाई बैंक बट नट रेकर्डेड इन क्यास बुक भनेर रुपिस 5,000 दिएको छ। टेलिफोनको बिल पे गरे 5,000 को, तर क्यास बुकमा रेकर्ड भएको छैन भनेको छ। टेलिफोन बिल पेड बाई बैंक बट नट रेकर्डेड इन क्यास बुक। टेलिफोनको बिल नम्बर 5 मा टेलिफोनको बिल तिर्न साथ बैंकले हाम्रो ब्यालेन्स घटाउँछ माइनस 5,000 गरे, तर क्यास बुकमा रेकर्ड भएको छैन भनेको छ। टेलिफोन बिल पेड बाई बैंक, बैंकले तिर्यो भनेपछि बैंकले तिर्छ अनि पासबुकमा ब्यालेन्स पनि घटाउँछ। बट नट रेकर्डेड इन क्यास बुक भनेको क्यास बुकमा रेकर्ड भएको छैन। यसको मतलब पासबुकमा माइनस 5,000 भयो, क्यास बुकमा माइनस भएन अथवा केही पनि भएन भने अब के गर्न सकिन्छ ब्यालेन्स गर्न। यता 0 छ भनेपछि यता प्लस 5,000 गर्ने हो भने 0 माइनस 5,000 प्लस 5,000 भनेको 0 ब्यालेन्स हुन्छ। अब प्लस गर्दा ब्यालेन्स हुन्छ भने हेडमा राख्ने, माइनस गर्दा ब्यालेन्स हुन्छ भने लेसमा राख्ने। अहिले प्लस गर्दा ब्यालेन्स भएको छ भनेपछि हेडमा राख्छौँ। नम्बर 3 टेलिफोन बिल पेड बाई बैंक, टेलिफोन बिल पेड बाई बैंक but not recorded in cash book, but not recorded in cash book. Cash book मा रेकर्ड गरिएको छैन रुपिस 5,000 5,000। अब नम्बर 6 मा चेक अफ रुपिस 10,000 was received and entered in cash book but not sent to bank भनेर भनेको छ। 6 नम्बरमा चेक अफ रुपिस 10,000 was received 10,000 को चेक रिसिभ भयो र क्याश बुकमा रेकर्ड गरियो तर बैंकमा पठाइएन भनेको छ। चेक रिसिभ हुन साथ हामी के गर्छौँ, क्याश बुकमा प्लस 10,000 गरियो
प्लस 10,000। तर ब्याङ्कमा पठाइएन भनेपछि पासबुकमा त रेकर्ड भएन अथवा पासबुकमा प्लस भएन। चेक पायौँ, चेक पाउन साथ क्यासबुकमा प्लस 10,000 गरियो, तर ब्याङ्कमा पठाइएन भनेपछि पासबुकमा प्लस भएन। यसको मतलब क्यासबुकमा प्लस 10,000 भयो, पासबुकमा केही पनि भएन। अब यसलाई ब्यालेन्स गर्नका लागि के गर्न सकिन्छ, यतापट्टि पनि प्लस 10,000 गर्ने र एड गर्दाखेरि प्लस गर्दा ब्यालेन्स हुन्छ भने एडमा राख्ने। सो नम्बर 4 मा चेक रिसिभ एन्ड इन्टर इन क्यासबुक, चेक रिसिभ एन्ड इन्टर इन क्यासबुक but not sent to the bank भनेको छ, but not sent to the bank, तर ब्याङ्कमा पठाइएन। रुपिस 10,000। सो यहाँ 10,000। अब के गर्ने, माथिको पार्ट 8 को पार्टलाई सबैलाई एड गर्ने, यसको पार्ट पनि टोटल गर्ने, नेपाल र लेस गर्ने। 85,600 plus 100 plus 5,000 plus 10,000, 85, 90, 1,00,600, 700, 1,00,700, 1,00,700, 1,00,700। अब ध्यान दिनुहोस्, हाम्रो सुरुको ब्यालेन्स चाहिँ नेगेटिभमा छ। सुरुको ब्यालेन्स किन भन्दाखेरि हामीलाई ओभरड्राफ्ट ब्यालेन्स दिएको थियो। ओभरड्राफ्ट ब्यालेन्स भनेको छ भने हामी के गर्छौँ, ब्राकेटभित्र राख्छौँ। ब्राकेटमा राख्नु भनेको नेगेटिभ हो। नेगेटिभ ब्यालेन्स दियो भने अब यो एडलेस गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। 76,000 माइनसमा छ, 1,00,700 चाहिँ प्लसमा छ। माइनस 76,000 प्लस 1,00,700। अब यसलाई तपाईँहरूले क्यालकुलेटरमा गर्दाखेरि सुरुमा माइनस 76,000 माइनस क्लिक गर्ने अनि 76,000 टाइप गर्ने अनि प्लस 1,00,700 गऱ्यो भने पनि आउँछ। त्यसरी गर्दा सजिलो हुन्छ, मिस्टेक हुँदैन। माइनस 76,000 प्लस 1,00,700 भनेको तपाईँको 24,700। अब त्यसपछि आएर यसको टोटल त यही 34,000 नै भयो। 34,000। अब हेर्नुहोस् है, यो पोजिटिभमा आयो किन भन्दाखेरि यो नेगेटिभ प्लस यो पोजिटिभ भनेको पोजिटिभको भ्यालु धेरै भयो भनेपछि 24,700 चाहिँ के अरे पोजिटिभमा आयो। अब फेरि 24,700 बाट यो एमाउन्ट हामी लेस गर्ने, यो लेसको आइटम हो, लेसमा छ भनेपछि 24,700 माइनस 34,000 भनेको 9,300 वा 9,300 चाहिँ नेगेटिभमा आयो। अब तपाईँले के बुझ्नुहोस्, हामी पासबुकको ब्यालेन्सबाट हिसाब सुरु गरेका छौँ भनेपछि तल क्यासबुकको ब्यालेन्स आउनुपर्छ। अब तल यदि पोजिटिभ ब्यालेन्स आयो भने ब्यालेन्स एज पर क्यासबुक भन्ने, नेगेटिभमा ब्यालेन्स आयो भने ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यासबुक भन्न चाहिँ भन्ने। पासबुकबाट सुरु गरेका छौँ, क्यासबुकको ब्यालेन्स आउँछ। पोजिटिभ आयो भने ब्यालेन्स एज पर क्यासबुक भन्ने, नेगेटिभ आयो भने ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यासबुक भन्ने। अहिले हाम्रो नेगेटिभ ब्यालेन्स आएको छ 9,300। सो ओभरड्राफ्ट ब्यालेन्स एज पर क्यास बुक भन्न चाहिँ रुपिस 9,300 अथवा 9,300 हाम्रो एन्सर भयो। यसरी यदि पासबुकको डेबिट ब्यालेन्स दियो भने हामी हिसाब गर्न सकिन्छ। यसै गरी योभन्दा अघिल्लो हिसाबमा पासबुकको क्रेडिट ब्यालेन्स दियो भने कसरी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने भन्ने बारेमा डिस्कस गरेका थियौँ। अब मलाई लाग्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टका हाम्रा 3वटा पार्ट रहे, पार्ट 1, पार्ट 2 र पार्ट 3। यिनी 3वटा पार्टहरूलाई तपाईँले राम्रोसँग स्टडी गर्नुभयो भने जहाँसम्म लाग्छ ब्याङ्क रिकन्सिलिएसनको कन्सेप्ट चाहिँ क्लियर हुन्छ। अब हिसाब सबै गर्न सक्ने भइन्छ त मैले भन्दैन, हामीले अब लर्न गर्नुपर्ने, हामीले सिक्नुपर्ने लगभग सबै कुराहरू चाहिँ यसमा कभर हुन्छ। त्यसैले अगाडिका पार्ट 1, पार्ट 2 लाई पनि राम्रोसँग हेर्नुहोला। हेर्नुभयो पार्ट 1, पार्ट 2, पार्ट 3 3वटा पार्टहरूलाई सबैलाई राम्रोसँग हेर्नुभयो र आफूले पनि केही प्र्याक्टिस गर्नुभयो भने जहाँसम्म लाग्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तपाईँको लागि गाह्रो हुने छैन। यससँग सम्बन्धित केही जिज्ञासाहरू भयो अथवा केही कन्फ्युजहरू भयो भने कमेन्ट गर्नुहोला। धन्यवाद।